स्पष्टसँग थाहा छ र यो यो चाहिँ सिलेबसबाट यो यो खण्डबाट यति यति अङ्कको प्रश्न आउँछ यति यति नम्बरका प्रश्नहरू आउँछन् भनेर जब आफूलाई थाहा हुन्छ त्यस पछाडिबाट सिलेबस वाइज प्रत्येक टपिकको भनेको के हो मिनिङ र कन्सेप्ट परीक्षा गर्ने त्यो कन्सेप्ट कहाँबाट आयो कहिले काहीँ त्यसको उत्पत्ति पनि सोधिन सक्छ त्यसको अवधारणा त्यसको चाहिँ विकास क्रम पनि सोध्न सक्छ तर त्यो भनेको के हो यसको अर्थ र मिनिङ थाहा हुनु पर्यो टपिक वाइज सिलेबसको अनि तेस्रो हामीले प्रश्न बुझेर मात्र जवाबको सुरुवात गर्ने प्रश्न पढेन प्रश्नले एउटा कुरा मागेको छ मैले अघि भनिहालेँ लोक सेवा आयोग भनेको विद्यार्थीले परीक्षार्थीले जानेको के हो त्यो लेखेर पास हुने विषय होइन लोक सेवा आयोगले त्यसमा इन्टरटेन गर्दैन लोक सेवा आयोगले प्रश्नले मागेको के छ त्यो कुरा त्यही भएर प्रश्न बुझेर मात्र जवाबको सुरुवात गर्ने अर्को सबै प्रश्नहरू समाधान गर्ने हल गर्ने लोक सेवा आयोगमा सफलताको लागि अर्को एउटा शर्त भनेको हामीले प्रश्नहरू छोडेर प्रश्न गर्न भ्याइएन प्रश्नको लागि समय पुगेन प्रश्न एउटा आएन दुईटा प्रश्न आएनन् भनेर हामीलाई छुट छैन किनकि हामीले प्रश्नहरू सबै समाधान गर्न सक्नुपर्छ र दोस्रो कुरा के छ भने हामीले नआउने विषय हामीले अलिक जुन विषयमा जुन चाहिँ सब्जेक्टमा हामी कमजोर छौँ त्यसको लागि हामीले पटक पटक अध्ययन गर्ने प्र्याक्टिस गर्ने पटक पटक त्यसको लागि मेहनत गरेर हामी तयारी अवस्थामा रह मलाई आएन दुईवटा प्रश्न नै आएन दुईवटा प्रश्न नै गर्न भ्याइन भनेर लोक सेवाले छोट दिनेवाला छैन किनकि लोक सेवा आयोगले जसले प्रश्न छुटाउन सक्छ छुटाउँदैन जसले सबै प्रश्नहरूको औसत नलेज राख्छ र औसत एन्सर लेख्छ कुनै क्लास हुन्छ त्यही भएर त्यो एउटा गर्ने त्यसमा चाहिँ औसत है एभरेज नलेज चाहिन्छ लोक सेवा आयोग पास गर्न औसत ज्ञान होइन कुनै विषयमा एकदमै पोख्त भयो नेपालीमा असाध्यै राम्रो छ इङ्ग्लिस आउँदैन इङ्ग्लिसमा असाध्यै राम्रो छ नेपाली आउँदैन आइक्यूमा सबै आइक्यू त छोरा छ जिके आउँदैन भएन ब्यालेन्स सबै किनभने सबै प्रश्नहरू समाधान गर्नु पर्यो र औसत नलेज नेपाली पनि ठिक्काउनु पर्यो उत्पादन परेन नेपाली पनि ठिक्काउनु पर्यो अङ्ग्रेजी पनि ठिक्काउनु पर्यो जिके पनि ठिक्काउनु पर्यो आइक्यू पनि ठिक्काउनु पर्यो म्याथ पनि ठिक्काउनु पर्यो किनकि एउटा विषयमा चाहिँ सयमा सय मिलाउने अर्को विषयमा चाहिँ केही पनि नजान्ने त्यसरी त पास भइन त्यही भएर लोक सेवा आयोगको परीक्षा पास गर्नको लागि सबै प्रश्नहरू समाधान गर्ने हल गर्ने र सबै विषयको औसत नलेज एभरेज नलेज चाहिन्छ जब जब एभरेज नलेज हुन्छ हामीले एभरेज पर्फर्मेन्स दिन सक्छौँ हाम्रो एभरेज प्रस्तुति हुन सक्छ एभरेज भनेको औसत सबै कुराहरूको चाहिँ सबै विषयहरूको औसत जोडिसके पछाडि औसत पर्फर्मेन्स दिन सक्ने व्यक्ति भनेको सफल हुन्छ किनभने एउटा विषय चाहिँ असाध्यै जान्ने अर्को नजान्ने अनि अर्को जान्ने अर्को नजान्ने यस्तो भयो भने त्यहाँ तालमेल मिल्दैन ब्यालेन्स मिल्दैन त्यही भएर सबै विषयहरूको प्रश्नहरू समाधान गरेर औसत नलेज औसत ज्ञान पनि हामीसँग छ भने लोक सेवा पास गर्नलाई केही पनि गाह्रो छैन पाँचौँ कन्डिसन के छ भने मैले अघि पनि भनिहालेँ समय व्यवस्थापनमा ध्यान दिन सक्नुपर्छ समय व्यवस्थापनमा ध्यान दिन नसकेर समय व्यवस्थापनलाई हामीले चाहिँ भनौँ न हाम्रो बसमा राख्न सकेनौँ।